औषधि उत्पादन गर्ने 45 करोड लागतको भवन यति बेला खण्डहर बन्दै गएको छ। लागु औषध दुर्व्यसनको केन्द्र बन्दै गएको छ, गाईगोठ बन्दै गएको छ अनि सन्ध्याकालीन समयमा जोडीहरूको प्रेमिल गफ छुट्ने चौतारो बनेको छ। मोरङमा गौचरण बन्दै औषधि उत्पादन गर्ने भवन 45 करोडको भवन गाईगोठ जस्तै। स्वास्थ्य मन्त्री ढकाललाई छैन वास्तै। कांग्रेस नेता शेखरले गरे आश्वासनमै शिलान्यास। स्वास्थ्य मन्त्री ढकालले पनि गरे उस्तै उपहास। सुवर्ण फार्मास्युटिकल्स औषधि उद्योग भवन अलपत्र। राज्यका जिम्मेवारहरूको चरम लापरवाहीले मोरङको सुवर्ण फार्मास्युटिकल्स औषधि उद्योग भवन अलपत्र परेको छ। प्रतिपक्षी दल कांग्रेसका नेता शेखर कोइरालाले शिलान्यास गरेको उद्योग भवन करिब 3 दशकदेखि अभिभावकविहीन भएको छ। 45 करोड लागतमा निर्माणाधीन रहेको उद्योग यति बेला गाईगोठ बन्दी भएको छ। राज्यको चरम हेलचेक्राइसँगै सरकारी संस्था बीचहरूको चरम असंगतिले भवनको यस्तो हालत भएको हो। विक्रम सम्वत 2055 मा मोरङको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 11 कर्जुनामा सुवर्ण फार्मास्युटिकल्स औषधि उद्योग भवन निर्माण भएको हो। तर 22 वर्षदेखि अलपत्र उद्योग भवनको विषयमा कसैलाई चासो छैन। स्वदेशी औषधि उत्पादन गर्न करोडौं लगानी गरेर भवन तयार भए पनि राज्यको निकम्बापनले उद्योग भवन गाईगोठ जस्तै बन्दै गएको हो। नागरिक सिटामोल पाउन सकिरहेका छैनन्। अझै 55% विदेशबाट औषधि आयात गर्नुपर्छ। तर औषधि उत्पादन गर्ने उद्योगको भवन यस्तो अवस्थामा राज्यलाई गिज्याइरहेको छ। 2055 यता थुप्रै प्रधानमन्त्री भए, स्वास्थ्य मन्त्री पनि भए, तर कसैलाई यो उद्योग भवनको विषयमा चुसम्म गर्ने फुर्सद छैन। प्रतिपक्षी दल कांग्रेसमा नेता शेखरले आश्वासनको पोको सहित शिलान्यास गरे, तर उनी उद्योग भवनको विषयमा कहिल्यै चासो गरेनन्। आफ्नै निर्वाचन क्षेत्रमा यस्तो हविगत हुँदा शेखरलाई सुन्ने फुर्सद छैन। उता शक्तिशाली कम्युनिस्ट सरकारबाट हाल बहालवाला स्वास्थ्य मन्त्री छन्। उनै स्वास्थ्य मन्त्री भानुभक्त ढकालले आफ्नै निर्वाचित जिल्लामा अभिभावक विहीन बनेको गाईगोठमा बदलिएको भवनको विषयमा सुक्को खर्चेको छैन। पाँच बिघा क्षेत्रफलमा फैलिएको यो औषधि उद्योग भवन यति बेला गाईगोठ मात्र होइन, दुर्व्यसनीको थलो समेत बन्दै गएको छ। हरेक दिन सन्ध्याकालीन समय सुरु भएपछि दुर्व्यसनीको भिडभाड पनि हुन्छ। लागु औषध सेवन गर्नेहरू रात परेपछि जुट्ने गर्छन्। भवनमा जोडीहरूले रात कटाउँछन्। भवन यौन धन्दा गर्नेहरूको चौतारो समेत बनेको छ। लागु औषध सेवन गर्नेहरूले घण्टौं समय कटाउँछन्। भवनको रेखदेख गर्न 4 जना सुरक्षा गार्ड थिए, तर हाल 1 जनाको भरमा भवनको रेखदेख भएको छ। यति मात्रै कहाँ हो र, संरचनाको सुरक्षा गर्नका लागि एक हल हान्ने गोरु समेत सुरक्षा गार्ड पालेका छन्। कस्तो अनौठो छ यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यति बेला धमाधम औषधि उत्पादन गर्ने उद्योग भवन गाईगोठमा बदलिएको छ। गाई गोरुसँगै परालको थुप्रो छ। भारतीय सरकारी औषधि कम्पनी एनटीसी को 34 करोड र सुवर्ण फार्मास्युटिकल र बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानको 11 करोड गरी कुल 45 करोडको लगानीमा निर्माण भएको उक्त भवन 1 जना हेरालोको भरमा रहेको छ।
सुवर्ण फार्मास्युटिकल कम्पनी, साल ट्रेडिङर, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान खोपा क्याम्प बीचको विवादले कम्पनी सञ्चालनमा आउन नसकेको स्थानीयको भनाइ छ। पनि त्यो त्यतिकै जीर्ण भएको छ। तेलहरू डडममा थिए, तेलहरू पनि ती अरे 2 डडमहरू थिए, एउटालाई किनभने 15-16 लाख 16,000 कसो पर्छ। अब के अरे ती पनि त्यसै लापरवाही भए। त्यहाँबाट एसी कम्पनीले आयो, काम गरायो र बालाजु यन्त्रले काम गरायो र कोठा भाडाहरू उहाँहरू बस्नुभयो। कोठा भाडा बसिसकेपछि उहाँहरू छोडेर हिँड्नुभयो। मैले खोजेर मान्छे उहाँहरू सर हुनुहुन्छ, उहाँहरूलाई कोठा दिनु पर्यो दाइ भनेर मैले उहाँको गार्जेनहरूलाई गएर भने मैले किनभने उहाँहरूलाई बुझाइदिएँ। बुझाएर त्यहाँबाट यो सञ्चालन भएपछि उहाँहरू आएपछि तपाईँहरूको पैसा पाउनुहुन्छ है, अहिले मसँग छैन, मेरो तलबबाट मैले ल्याएर तिर्ने कुरो आउँदैन भनेर भने। र त्यहाँबाट भरे लास्टमा गएर यहाँ केही भने सिर्जनाहरू गर्दाखेरि यो बाटो थिएन। 5 बिघा क्षेत्रफलमा निर्माण भएको 3वटा ब्लकमा फैलिएको यो औषधि कारखानामा 250 भन्दा बढी कोठा रहेका छन्। भवनहरू प्रयोगमा नआउँदा जीर्ण बन्दै गइरहेका छन्। औषधि उत्पादन गर्ने उद्योग वर्षौंदेखि गाई गोठदेखि लागु औषध सेवन गर्ने र यौन धन्दा गर्नेहरूको चौतारो बन्दै गएको छ। राज्यको करोडौंको लगानीमा बनेको भवनमा भएको यस्तो बदमाशीले राज्यलाई गिज्जाइरहेको छ। यति बेला शक्तिशाली कम्युनिस्ट पार्टीका नेता भानुभक्त ढकाल उही क्षेत्रका स्वास्थ्य मन्त्री छन्। तर मन्त्री ढकाललाई औषधि उद्योग भवनको विषयमा कहिल्यै सोच्ने फुर्सद मिलेन। मोरङको सुन्दर हरैचा नगरपालिका 11 स्थित कर्जुनामा 22 वर्ष अघि सुवर्ण फार्मास्युटिकल्स नामक औषधि उद्योगको निर्माण कार्य सुरु भएको थियो, तर अहिलेसम्म पनि उद्योग सञ्चालनमा आएको छैन। उद्योगका लागि आवश्यक पूर्वाधार निर्माण काम सुरु भए तापनि लगानीकर्ताले निर्माण कम्पनीलाई भुक्तानी नगरेपछि काम रोकिँदा भवन अलपत्र परेको हो। लामो समय विवादमा अल्झिँदै आएको उद्योग भवन राजनीतिक दलका लागि गजबको मसला बनेको छ। हरेक चुनावमा मतदातालाई झुक्क्याउन सत्तारूढदेखि प्रतिपक्षलाई गतिलो अस्त्र भएको छ। 22 वर्ष अघि सञ्चालनमा आउनुपर्ने औषधि यति बेला नेताको आश्वासनको भाँडो बनेको छ। विक्रमसम्म 2055 मा मोरङको सुन्दर हरैचामा सुवर्ण फार्मास्युटिकल्स नामक औषधि उद्योग स्थापना गर्न भन्दै शिलान्यास भएको थियो। उद्योग भवनको लागि प्रतिपक्ष दलका नेता नेपाली कांग्रेसका नेता शेखर कोइरालाले आश्वासनसँगै शिलान्यास गरेका थिए, तर त्यसपछि उनी उद्योग निर्माण स्थल परिसरमा कहिल्यै पनि पुगेका छैनन्। 5 बिघा क्षेत्रफलमा 250 भन्दा बढी कोठा रहेको भवन निर्माण भएको छ, तर ती भवन सबै जीर्ण बन्दै गएका छन्। औषधि उद्योगको भवनको विषयमा धेरैले आश्वासन बाँड्दै आएका छन्। भनेको तपाईको 20 वर्ष भन्दा माथि भयो कि हामी चाहिँ अब यो चल्छ के हुन्छ भनेर पहिला एउटा साह्रै खुसीसँग बसिरहेथ्यौँ। अब हुँदै हुँदै त्यतिकै के भएर बन्द भएको गर्दाखेरि धेरै दुःख पनि लागिरहेछ। त्यसले गर्दा अलिकति चलिदिए यो भइदिएदेखि राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो धारणा हो। र चलिदिएदेखि सबै यहाँ वरिपरि यसो बेरोजगारीको रोजगारी हुन्थ्यो के हुन्थ्यो एउटा आशाले बसियो। तपाईको अब त्यसै निराशा हुँदाखेरि अलिकति मन खिन्न भयो। त्यसले गर्दाखेरि तपाईको अब यी तपाईहरू आउनुभयो। वर्ष अगाडि नै यो भवन बनिसकेको हो, तर चल्छ भनेर नै हामीले पनि 5-7 वर्ष भयो यो जग्गा लिएको प्लानिङ गरेर गर्ने कुरा गर्थ्यौँ, तर अहिलेसम्म चलेको छैन। यहाँको मेयर साहबले चुनाव ताका चाहिँ यो त्यो पूर्वाञ्चल विश्वविद्यालयको कुरा र चलाउने कुरा र यो फार्मास्युटिकल चलाउने कुरा गर्नुहुन्थ्यो। एउटा कुरा चाहिँ लगभग पुरा भएको छ, अर्को कुरा पनि आशा गरौँ पुरा हुन्छ भन्ने नै हामीलाई लागेको छ। आशा चाहिँ गरौँ न, भरोसा चाहिँ अब अलिक कमी गरेर, किनभनेदेखि लामो समय भयो। त्यो अर्थमा आशा गरेर बसिरहेछौँ। चुनाव अघि खुबै चर्चामा आउने उद्योग भवन चुनाव सकिएसँगै सेलाउँदै जान्छ। उद्योग भवनको विषयमा कसैलाई चासो दिने पटक्कै फुर्सद मिल्दैन। उद्योग स्थलको रेखदेखका लागि 4 जना सुरक्षा गार्ड नियुक्त गरिएको थियो, तर उद्योग सञ्चालनमा नआएपछि सुरक्षा गार्ड समेत घर फर्किएका छन्। जेनतेन 1 जना सुरक्षा गार्डको फर्ममा उद्योग परिसरको सुरक्षा गरिँदै आएको छ। भारतीय सरकारी औषधि कम्पनी एनटीसीको 34 करोड तथा सुवर्ण फार्मास्युटिकल्स, साल ट्रेडिङ र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको 11 करोड गरी कुल 45 करोडको लागतमा उद्योग निर्माण सुरु गरिएको हो। तर उद्योगका संरचनाहरू करिब सबै निर्माण भए पनि
निर्माणको ठेक्का पाएको निर्माण कम्पनी टुन्डी कन्स्ट्रक्सनले भुक्तानी पाउन अदालत धाउनु परेको थियो। तर सुवर्ण फार्मास्युटिकल्स, साल ट्रेडिङ र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बीच लगानी गरेका हुन्। तर उद्योग भवनको हिस्सा विवादले लतपतिएको छ। हिस्साको विषयमा विवाद समाधान गर्न सत्तारूढलाई फुर्सद छैन। प्रतिपक्षको अवस्था पनि उत्तिकै उदेक लाग्दो छ। प्रतिपक्षले सरकारी पदको बिलोमा मोलतोल गर्नमै फुर्सद छैन। मोरङमा यति ठूलो लगानीमा उद्योग भवन बनेको छ। उद्योगले औषधि उत्पादनसँगै प्रत्यक्ष अप्रत्यक्ष हजारौं रोजगारी दिन सक्छ। तर जिल्ला नेता होन् या केन्द्रका नेतालाई चासो लिन पटक्कै समय छैन। यो औषधि उत्पादन गर्ने जो टुन्डी भनिन्छ, त्यो बीपी कोइराला र यो टुन्डी भन्ने संस्थाको नाममा संयुक्त रूपमा रहेको यो जग्गा छ। यो जग्गामा चाहिँ औषधि भवनहरू पनि अहिले रहेका छन्। ती भवनहरू अहिले जीर्ण अवस्थामा रहेको छ। अब यी भवनहरूलाई सञ्चालन गर्नुपर्छ र त्यही ठाउँबाट चाहिँ औषधि उत्पादन गर्नुपर्छ भन्ने उद्देश्यका साथ अघिल्लोपल्ट यही चाहिँ माघमा होला सिनेट बैठक काठमाडौँमा बस्यो। त्यो सिनेट बैठकमा पनि मन्त्रीज्यूको चाहिँ ध्यान आकृष्ट गराएको छ। मन्त्रीज्यू पनि त्यो स्वास्थ्य मन्त्रीज्यू यही क्षेत्रबाट चाहिँ निर्वाचित हुनुहुन्छ। उहाँको पनि ध्यान आकृष्ट भएको छ र उहाँ पनि यो काम गर्नमा उहाँ तल्लीन हुनुहुन्छ। यही अघिल्लो चैत्र 22 गते दोस्रो सिनेट बैठक फेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ परिसरमै बस्ने, जसको चाहिँ उद्घाटन सम्माननीय प्रधानमन्त्रीज्यू कुलपतिले चाहिँ गर्ने भन्ने कुरा थियो। त्यो सिनेट बैठकबाट यो टुन्डीलाई सञ्चालन गर्नको लागि ठोस खाका तयार गरेर आउनु भनेर तत्कालीन भिसीलाई डाक्टर गुरु खनाललाई चाहिँ निर्देश गरिएको थियो। यस्तो विवाद आजको होइन, 22 वर्षदेखि देखिएको हो। यद्यपि पछिल्लो समय भवन निर्माणको सम्पूर्ण काम पूरा गर्न भन्दै प्रदेश सरकारसँग हारगुहार माग्न थालिएको छ। प्रदेशले हारगुहारलाई मनन पनि गरेको छ। यद्यपि प्रदेशलाई पनि कोरोना बहानामा ढिलाइ गर्ने खुबै अवसर मिलेको छ। तिनै तहको चुनावमा उठ्ने उम्मेद्वारहरूले यो औषधि कम्पनी सञ्चालन गर्ने आश्वासन बाँड्न छुटाएका छैनन्। तर 2 दशक बढी समय बितिसक्दा पनि सञ्चालन हुन सकेको छैन। यसै क्षेत्रबाट चुनाव जितेका भानुभक्त ढकाल अहिले स्वास्थ्य मन्त्री बनेका छन्। तर औषधि बनाउने कम्पनीको भवन अलपत्र हुँदा समेत मन्त्री ढकालले चासो गर्दैनन्।